नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज केन्या अर्थात् आश्विन संक्रान्ति। कालीगौडले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाउँदै। संसदको अवरोध खुलाउने पहल। सरकारका प्रवक्ता कार्की र प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष ओली बीच भेटवार्ता। सत्ता र प्रतिपक्षको टक्रावले विभिन्न 10वटा अध्यादेश निष्क्रिय। सत्ता गठबन्धनमा मन्त्रालय भागवण्डा झनै पेचिलो बन्दै। कांग्रेस माओवादी र जसपा समाजवादीको आफ्नै दाउ। कार्यदलको 2 दिनको प्रयास निष्कर्षविहीन। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 नाग्यो। सांकेतिक रूपमा मात्र चाडपर्व मनाउन प्रशासनको आदेश। र युरोपा लिग अन्तर्गत समूह चरणको खेलमा वेस्ट ह्यामको विजयी सुरुवात। टोटनह्याम भने रेनर्ससँग बराबरीमै रोकियो। अब समाचार विस्तारमा। कन्या अर्थात् आश्विन संक्रान्ति। आज कालीगौडले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाउँदैछन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाउने गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा पुज्ने गरिन्छ। बालुवा वा अन्य चिजबाट बनाइएको विश्वकर्माको मूर्ति विधिवत रूपमा सम्पन्न भए पनि बागमती, मुहानस्थल, सुन्दरीजल वा अन्य स्थलमा लगी सेलाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानहरूमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। पछिल्लो समय घर घरमा समेत मेसिनरी सरसामानको पूजा गर्ने प्रचलन सुरु भएको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वार बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारका को निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानि त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको किंवदन्ती रहेको छ। कोरोना महामारीका कारण यो वर्ष उत्सवका रूपमा विश्वकर्मा पूजा भने हुने छैन। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको अवरोध खुलाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। ओली निवास बालकोट पुगेर उनले आज यस्तो हिजो आग्रह गरेका हुन्। सरकारी खर्च बन्द भएका बेला प्रमुख प्रतिपक्ष दलका नेतालाई विश्वासमा लिन प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश लिएर कार्की ओलीलाई भेट्न गएका हुन्। संसद अवरोधका कारण सरकारले बजेटको प्रतिस्थापन विधेयक पारित गर्न नसकेपछि हिजोबाट सरकारी खर्च बन्द भएको छ। सभामुखले पार्टी विभाजनका लागि भूमिका खेलेको भन्दै एमालेले संसद अवरोध गरिरहेको छ। अर्को बैठक आउँदो सोमबारका लागि बोलाइएको छ। उक्त बैठकमा पनि एमालेको अवरोध नहट्ने देखेपछि सत्तापक्षले विपक्षलाई सहमतिमा ल्याउने कोसिस गर्न थालेको हो। संसदमा पेश भएका महत्त्वपूर्ण 11 अध्यादेशहरू बिहिबारदेखि निष्क्रिय भएका छन्। तेजाब आक्रमणमा संलग्नलाई कारबाहीको व्यवस्था भएकादेखि बजेटसम्मका अध्यादेशहरू संसदमा पेश भएको 60 दिनसम्म पारित नभएपछि स्वतः निष्क्रिय भएका हुन्। सरकारले बजेट बाहेक अन्य अध्यादेशको प्रतिस्थापन विधेयक समेत संसदमा पेश गरेको छैन। एक रिपोर्ट। नेपालको संविधान 2072 को धारा 114 अनुसार व्यवस्थापिकाको पहिलो बैठक बसेको 60 दिनभित्र अध्यादेश स्वीकृत नगरेमा स्वतः निष्क्रिय हुने व्यवस्था छ। अध्यादेश आएपछि संसदको पहिलो बैठक साउन 3 गते बसेको थियो। निष्क्रिय भएका अध्यादेशका कारण
कोभिड-19 सङ्कट व्यवस्थापन समिति CCMC को काम कारबाही र खोप खरिद प्रभावित हुनेदेखि एसिड तथा बलात्कार जस्ता अपराधमा संलग्नहरूमाथिको कारबाही न्यून हुने अवस्था सिर्जना भएको छ। कतिपय महत्त्वपूर्ण काम नै रोकिने भएपछि सरकारले संसदमा अध्यादेशका प्रावधानहरू समेटेर विधेयक पेश गर्ने तयारी गरेको थियो। अध्यादेश संसदमा पेश गरेको 60 दिनभित्र प्रतिस्थापन विधेयक प्रमाणीकरण गरिसक्नुपर्ने व्यवस्था छ। साउन 3 मा संसदमा पेश भएको यो सहित 10 अध्यादेश स्वीकृत गराउने प्रक्रिया अघि बढाउन सरकार र संसदका बीचमा तालमेल नमिल्दा बिहीबारदेखि यी अध्यादेश स्वतः निष्क्रिय भएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका महत्त्वपूर्ण अध्यादेशहरू निष्क्रिय हुँदा केही गम्भीर अपराधमा सजाय गर्न समेत कानुनी जटिलता देखिएको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीवराज रेग्मी अध्यादेशले जे कुरा संशोधन गरेको थियो त्यो सबै शून्य भएको बताए। एसिडमा सजाय, बलात्कारको मुद्दामा मिलापत्र गराउनेलाई सजायदेखि कोभिड खोप खरिदको विषय पुरानै अवस्थामा फर्किएको उनले बताए। यो बीचमा केही अध्यादेशहरू संसद नभएको अवस्थामा जारी भए र ती जारी भएका अध्यादेशहरू चाहिँ हिजोदेखि 60 दिन अवधि संसद पुगेको हुनाले चाहिँ निष्क्रिय भए। निष्क्रिय भइसकेपछिको परिणाम के हो भन्दाखेरि ती चाहिँ आजको दिनमा अस्तित्वमा छैनन्, कानुनको रूपमा छैनन् भन्ने हो। त्यसले पार्ने प्रभाव भनेको चाहिँ जे कुरालाई त्यसले रेगुलेट गर्न खोजेको थियो त्यो आजको दिनमा अब रहँदैन भन्ने हो। त्यसले गरेका संशोधन, त्यसले गरेका नयाँ कुराहरू आजको दिनमा अथवा अध्यादेश निष्क्रिय भइसकेपछि त्यो चाहिँ समाप्त हुन्छ र सँगसँगै के पनि हुन्छ भन्दा त्यो अन्तर्गत गरिएको कामहरू चाहिँ फेरि भ्यालिड हुन्छ। सर्वोच्च अदालतको आदेशबाट संसद पुनर्स्थापना भएपछि 5 दलीय गठबन्धनको तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेदेखि नै सत्तापक्ष र प्रतिपक्षी एमाले बीच टकरावको स्थिति जारी रहनुले त्यसको मारमा संसद बैठक परेको छ। सरकारले नचाहिएको अध्यादेश ल्याएर पार्टी फुटाउने काम गरेको तर जनपक्षीय अध्यादेशलाई वास्तै नगरेको नेकपा एमालेको आरोप छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले वर्तमान राजनीतिक अवस्था सिर्जना हुनुमा सभामुखको मुख्य दोष भएको बताए। वास्तवमा एउटा सभामुख जसले सभालाई संसदलाई नेतृत्व गर्नुपर्ने हो, उहाँले निष्पक्षताको भूमिका देखाउनु पर्ने हो, सबैको साझा नेता हुनुपर्ने हो, त्यो चिज उहाँले गर्न सक्नु भएको छैन। त्यसकारणले यो अप्रिय स्थिति सिर्जना भएको छ। अहिलेको परिस्थिति सिर्जना हुनुमा उहाँको भूमिका निर्णायक छ। यो भूमिकालाई लिएर उहाँले सार्वजनिक ढङ्गले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यसमा निर्भर गर्छ आउने दिनमा यो संसदको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा त्यसमा निर्भर गर्छ। संसद नभएको अवस्थामा अध्यादेश ल्याउने संविधानको व्यवस्था भएकाले अब त्यो विकल्प हालकै अवस्थामा नहुने देखिन्छ। सरकारसँग फेरि पनि यी अध्यादेशहरू ल्याउने वा संसदको अधिवेशन चलिरहेकाले विधेयकको रूपमा नयाँ कानुन ल्याउने विकल्प देखिन्छ। यसअघि सर्वोच्चले पनि अध्यादेशका बारेमा टिप्पणी गरेको र कानुन बनाउने थलो सार्वभौम संसद भएकाले त्यही देश र जनताप्रति उत्तरदायी हुनुपर्ने बताइसकेको छ। यसर्थ सरकारले विगतमा भएका कमी कमजोरीलाई अब स्वीकार गर्दै छिट्टै खारेज भएका अध्यादेशहरूलाई विधेयकको रूपमा पेश गरेर अघि बढ्न देशको हितमा हुनेछ। यसरी निष्क्रिय भएका अध्यादेशहरूमा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश, रेलवे अध्यादेश, शपथ सम्बन्धी अध्यादेश र बजेट सम्बन्धी अध्यादेश रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 पुगेको छ। बिहीबार 11 जनाको मृत्यु भएपछि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 11,002 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण भएको मृत्युदर नेपालमा करिब 1.5% रहेको छ। पछिल्लो 24 घण्टामा गरिएको 11,208 PCR परीक्षण र 3,771 एन्टिजेन गर्दा 1,511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँमा 293, भक्तपुरमा 39 र ललितपुरमा 98 जना गरी काठमाडौँ उपत्यकामा 430 जना थपिएका छन्। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले सांकेतिक रूपमा मात्र चाडपर्व मनाउन आदेश जारी गरेको छ।
हिजो बसेको काठमाडौँ उपत्यकाका 3 सिडिओहरूको बैठकले निषेधाज्ञालाई थप खुकुलो तुल्याएका छन्। असोज 1 गतेदेखि अर्को आदेश नभएसम्म शर्तसहित विभिन्न क्षेत्रहरूलाई खुलाउने निर्णय भएकाले यस्तो जानकारी गराइएको हो। जसअनुसार असोज 1 गतेदेखि DCCMCसँगको समन्वय गरेर स्कुलहरू खुलाउन पाइने भएको छ। स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गरी न्यूनतम सहभागितामा सांकेतिक रूपमा मात्र चाडपर्व मनाउने निर्णय भएको आदेशमा उल्लेख गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कन्या अर्थात् आश्विन संक्रान्ति, कालीगढले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाउँदै। सरकारका प्रवक्ता कार्की र प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष ओली बीच भेटवार्ता, संसदको अवरोध खुलाउन ओलीलाई कार्कीको आग्रह। सत्ता र प्रतिपक्षको टक्रावले विभिन्न 11वटा अध्यादेश निष्क्रिय, मन्त्रालय भागभण्डा र नियुक्तिमा स्वार्थबाजिदा कार्यदलको वार्ता निष्कर्षविहीन, सत्ता गठबन्धनमा समेत सङ्कट। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 नाग्यो। जनस्वास्थ्यका मापदण्ड पालना गरेर सांकेतिक रूपमा मात्र चाडपर्व मनाउन प्रशासनको आदेश। र युरोपा लिग अन्तर्गत समूह चरणको खेलमा वेस्ट ह्यामको विजयी सुरुवात, टोटनह्याम भने रेनससँग बराबरीमै रोकियो। समाचार अहिलेलाई सकियो। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला।